एज एन प्र्याक्टिसनर सेयर गरिरहेको छु। एउटा लिडरकोमा हुनुपर्ने एउटा माइन्डसेट हुनुपर्ने चाहिँ एन्टरप्रेन्योर माइन्डसेटमा चाहिँ क्लियर भिजन चाहिँ हुनुपर्ने रहेछ फ्रम द भेरी बिगिनिङ वाट आई वान्ट टु डु होइन। भिजन बनाले वाइ एम आई डुइङ वाट आई एम डुइङ, म किन गर्न गइरहेको छु त, वाइ इस्टाब्लिसिङ अ स्कुल देन, किन म गर्न गइरहेको छु त, वाइ बिकमिङ एन एजुकेटर। यो आफ्नो भिजन भन्ने कुरा, आफ्नो भ्याल्युज भन्ने कुरा चाहिँ मान्छेले जिन्दगीमा कसरी पार लाउँदै जान्छ, कस्तो मान्छे भेटिन्छ, कस्तो घटनाक्रम हुन्छ, कस्तो अपब्रिङ्गिङ हुन्छ, कस्तो एक्सपोजर हुन्छ, त्यसले धेरै फरक पर्दो रहेछ। र मैले मेरो बुवालाई पहिले गएर चाहिँ आई वान्ट टु बी अ टिचर भन्दाखेरि के भन्नुभएको थियो होला, तपाईँले के भन्नुहुन्छ तपाईँको बच्चाहरू आएर म चाहिँ टिचर हुन्छु भन्दाखेरि? मेरो बुवाले भन्नुभयो तिमीले जुन टिचर हुन्छु भन्यो गुरुआमा हुन्छु भनेर सोचेछौ छोरी, त्यो एकदमै राम्रो कुरो। संसारको सबैभन्दा ठुलो प्रोफेसन यो हो, ठुलो धर्मको काम पनि हो कसैलाई शिक्षा दिनु भन्ने। यही कुराहरू धेरै वर्ष बाद मेरो छोरीले अमेरिकाबाट फोन गर्यो, जो चाहिँ मास मिडिया एन्ड जर्नलिजममा स्कलरसिप पढ्न गएको थियो। एक फोन गर्यो भने ममा म चाहिँ अब आम चेन्जिङ माई सब्जेक्ट भन्यो। ठिक छ, के पढ्छौ त? एजुकेसन भने। म सक भएँ। तिमीले सजिलो छ भनेर एजुकेसन भनेर पढ्नु आएको हो भने चाहिँ छोरी या टोटली रङ, इट्स लाइफ लङ कमिटमेन्ट टु वर्क इन एजुकेसन फिल्ड। एन्ड देन आई आस्क्ड हर व्हाट इज द रिजन फर यु टु बी अ टिचर or to get into education. And the reasons that she shared, I was so convinced. I'm so proud of you, I said. And welcome to the world of educators. So each one of us, we are all educators, and many of you have more successful stories than I. हामीले यहाँ कसले आएर सेयर गर्ने नगर्ने भन्ने म त कुरा हो, तर के रहेछ भन्दाखेरि हामीले सबै कुरामा हामीले हेल्प गर्दा हाम्रो भिजन फ्रम द भेरी बिगिनिङ हामीले के चाहिँ लिएको थियो भने प्रिमे इन्टरनेसनल स्कुलमा चाहिँ हामी के भने हामी XYZ बोर्डिङ स्कुल बनाएर नभन्ने। पेरेन्ट्सको चाहना छ, समयको चाहना पनि छ, त्यहाँ पेरेन्ट्सहरू छ जो चाहिँ इन्टरनेसनल स्कुल गर्नको लागि लाखौँ करोडौँ खर्च गरेर बच्चाहरू बाहिर पढिरहेछ, त्यो भित्रै किन नलिने, हाम्रै टिचरलाई एम्पावर किन नगर्ने, हाम्रै करिकुलम किन नपढाउने, हाम्रै नेपाली बनाएर बच्चालाई यहाँ ग्लोबल एजुकेसन किन नदिने भन्ने हाम्रो एउटा भिजन हो। त्यो भिजनमा अहिले पनि हामीले काम गरिरहेको छौँ। भोलि गएर आइबीले यदि त्यो भिजनलाई ब्लर गर्छ भने हामी फेरि आइबी चेन्ज गर्छौँ, किनभने हाम्रो भिजन भनेको ग्लोबल एजुकेसन हो। भोलि समय चाहिँ हुनसक्छ, आइसिटीको जमाना छ, यति वर्ल्ड फास्ट चेन्जिङ भइरहेको छ। मैले पहिले एमरल एकाडेमी भन्ने स्कुल चलाउँथेँ। स्ट्राटेजी चेन्ज हुनसक्छ, भिजन जहिले पनि आउनसक्छ। समटाइम्स वी ट्राई टु गो दिस वे, समटाइम्स वी ट्राई टु गो द्याट वे, तर हामी पुग्ने भनेको एउटै बाटो हो। सो भिजनमा हामीले रिभिजिट गरिराख्यौँ जहिले पनि, एन्ड इट्स भेरी भेरी इम्पोर्टेन्ट टु आर्टिकुलेट यो भिजन एन्ड सेयर यो भिजन। आफूले मात्र राखेर हुन्न रहेछ, यो चाहिँ आर्टिकुलेटै गर्नुपर्छ। वर्ड्स ह्याभ पावर। सो यसलाई चाहिँ तपाईँले राखेर मेरो भिजन यो हो, मेरो मिसन यो हो भनेर आर्टिकुलेट गर्नु एकदमै जरुरी रहेछ, न त तपाईँसँग जन्मिँदा रहेछ तपाईँसँगै मर्दा रहेछ त्यो। त्यसकारण हामीले छोडेर जाने भनेको त्यसलाई चाहिँ एक्चुअलाइज गराउनु एकदमै जरुरी रहेछ। कसैको भिजन हुनसक्छ नि त, म 100 रुपियाँमा चाहिँ सबैलाई शिक्षा दिन्छु भन्ने भिजन हुनसक्छ, छन्, गरिरहेछन् मान्छेले। उहाँहरू आफ्नो भिजनमा लागिराख्नु भएको छ। प्रिमियर हेज इट्स ओन भिजन, मोन्टेसरी किन्डरवल हेज इट्स ओन भिजन, टिचर मोर हेज इट्स ओन भिजन। सेकेन्ड थिङ, म अलिकति फास्टमा फरवर्डमा गएँ। इट्स भेरी इम्पोर्टेन्ट टु बी ओरिजिनल। हामी जहिले पनि राम्रो स्कुल चलाउँ अथवा राम्रो इन्स्टिट्युसन अथवा राम्रो काम गर्नु भन्यो भने हामी कसले गरिरहेछौँ नि त्यसको हामी कपी गर्न खोज्छौँ, हामी ओरिजिनल हुन खोज्दैनौँ। कसले गरिरहेको छ, कसको के छ, त्यसको सक्सेस मन्त्र के हो त भनेर हामी त्यसलाई कपी गर्न खोज्दा रहेछौँ। तर तपाईँको जुन चाहिँ योर भिजन, रिजन्स अफ डुइङ सर्टेन थिङ्स इज वाट मेक्स यु अ पर्सन अर एन इन्स्टिट्युसन युनिक। तपाईँलाई आउटस्ट्यान्डिङ गराउने भनेको तपाईँको आफ्नो युनिक भिजनै हो। जस्तै भनौँ न, सेन्ट जेभियर्सको टिचर दशहरा निस्केर अर्को स्कुल चलाउँदा त्यो सेन्ट जेभियर्स हुन्छ र? सेन्ट जेभियर्स त एउटै हो नि त। सेन्ट जेभियर्सको कपी हुनसक्छ, अ कपी इज कपी। र मेरो पर्सनल मन्त्र चाहिँ के भन्दाखेरि, इफ यु कान्ट अफोर्ड
original, don't buy copy. Create your own. Make your own brand. Make your own system. So त्यसै कारण हामी यहाँ के गर्छौँ भने कपी बनाएर के गर्छौँ भने यसको जस्तो चलाउँछौँ फल्नाको स्कुलको प्रिन्सिपल आछन् मेरो फल्नाको त टिचरको टिमै आएको छ भनेर इट्स भेरी डेन्जरस। अस्ति भर्खर एउटा म नाम नलिन्छ ठुलो संस्था हो उहाँले चाहिँ एउटा त्यो टोटल त्यहाँको संस्थाको चाहिँ म्यानेजमेन्ट टिम चाहिँ लिएर आएर म यसको कम्प्लिट गरेर गर्छु भनेर किन्नु भयो। अहिले मैले सुन्छु डिजास्टर भएको छ त्यो संस्थामा त्यो टोटल संस्थाको निस्केर होल टिम निस्केर अर्को थर्ड संस्था खोलिसक्यो। So when you depend on there's a hardware and software अघि सरले पनि कुरा गर्नुभएको थियो निजीकरणको कुरा गर्दाखेरि हार्डवेयरमा हाम्रो निजीको सफ्टवेयर चलाउन सकिन्छ कि सकिँदैन हार्डवेयर र सफ्टवेयरको कुरा आउँछ। So you have to create your own software. Originality चाहिँ हुनु पर्यो। That what works with me and with us म तपाईलाई त्यो शेयर गरेर इन्स्पिरेसन लिन सकिन्छ हामीले हैन हामी त्यसमा अभिप्रेत हुन सकिन्छ तर कपी इज भेरी भेरी डेन्जरस। सो म अलिकति यहाँ गए बिङ ओरिजिनल फेरि रिस्क टेकिङ पनि रहेछ हामी डराउँछौँ त्यही कारण ओरिजिनल हुनको लागि है। जस्तै आइबी गर्दाखेरि आइबी फ्रेमवर्क हो बाबा करिकुलम होइन त प्रिमियरले विदेशी करिकुलम पढायो भनेर पेपरमा पनि छाप्यो हैन। एउटा यस्तो समय आएको थियो यति दुःख पायौँ हामीले महिनामा 7 चोटि चाहिँ आएर हाम्रोमा चाहिँ इन्भिजिलेट गर्न आयो इन्स्पेक्सन गर्न आयो किताब निकाल्नु लगायो फोटो खिच्यो करिकुलम निकाल्नु लगायो फोटो खिच्यो त्राई कुनै हप्तामा चाहिँ कुनै अनुगमन आएन भने त आज के आएन जस्तो फिल हुन थालिसकेको थियो हामीलाई त्यति साह्रो अनुगमन भएको थियो विभिन्न लेभल शिक्षा मन्त्रालयदेखि लिएर तल विभागदेखि लिएर जिल्लादेखि लिएर सङ्घ संस्थादेखि अभिभावक सङ्घ संस्था सबैबाट आयो तर हामी अडिक भयौँ। वाट वी आर डुइङ वी वर भेरी भेरी क्लियर हामीले कुनै पनि नियम मिच्ने काम गरेको थियौँ। हामीले आइबीको फ्रेमवर्कमा हाम्रो आफ्नै करिकुलम राखेर नेपाली बच्चाहरूलाई नेपाली टिचरलाई तयारी गरेर पढाइरहेका छौँ। अहिले पनि भन्छ धेरैले नजानेर भन्छ कतिजनाले जानेर नजानेको जस्तो गरेर पनि भनिरहेको छ कि प्रिमियरले विदेशी करिकुलम पढाउँछ भनेर। सो देयर इज डिफ्रेन्ट काइन्ड्स अफ करिकुलम भनेर चाहिँ साइन्स अफ एजुकेसन पढेको मान्छेलाई थाहा हुन्छ इट्स अ साइन्स। त्यो गर्दाखेरि हामीले चाहिँ कुनै पनि नियमहरू गर्ने मिच्ने काम गरेको छैनौँ। जस्तै चार्जिङ 15,000 एकजना शिक्षाको मान्छेले आएर भन्नुभयो मलाई 50,000 को के पढाउनुहुन्छ हो म्याम भन्नुभयो। मैले यति केजी आलु भनेर देखाउन त सकिनँ हैन किनभने हाम्रो चाहिँ कस्तो छ भने पढायो भनेपछि के हुने त प्रडक्ट हो क्या हाम्रो लागि पढाउनु भनेको प्रडक्ट हुनु हो के प्रडक्ट आयो त हैन 10 क्लास पढिसकेपछि एससीको एउटा प्रडक्ट कागज आउनुपर्छ। सो हाम्रो लागि शिक्षा इज नट अ प्रोसेस इट्स अ प्रडक्ट। सो यो माइन्डसेटसम्म जबसम्म हामी मुक्त हुँदैनौँ जब त्यो भन्दै 50,000 को चाहिँ के पढाउनु भयो भन्ने क्वेसन चाहिँ आएको छ साथीभाइहरूकोबाट आयो। हामीले त ठिकै पैसा लिएको नि उहाँले गर्दा त महँगो स्कुलले गर्दाखेरि हामीलाई यहाँनिर सबै सरकारले पनि हामीलाई टार्गेट गरेको भनेको साथीहरू यहीँ हुनुहुन्छ। सो बिङ ओरिजिनल टु स्ट्यान्ड विथ योर बिलिफ इज भेरी रिस्की इट इज भेरी भेरी रिस्की एन्ड यु रियली ह्याभ टु ह्याभ अ भेरी स्ट्रङ सपोर्ट मेकानिजम टु डु द्याट। इन्टरनेसनल कोलाबोरेसनमा सम्भव छ भनेर कुरा काम गर्न हामीले आँट गऱ्यौँ। थर्ड इज बिङ फोकस एन्ड डिसाइसिभ। देयर सो मेनी डिस्ट्र्याक्सन एन्ड सम पिपल इन्टेन्सनली वुड लाइक टु डिस्ट्र्याक्ट यु। अब यसलाई यसरी छोड्ने भयो भने यो चाहिँ घोडा जस्तो कुद्ने भयो यसलाई कहाँबाट तान्नु सकिन्छ भनेर वी स्टार्ट प्लेइङ डर्टी गेम। अनि दुःखको कुरा हाम्रोमा यो प्र्याक्टिसहरू कोही बेला हुन्छ एन्ड अनफर्चुनेटली इन एजुकेसन टु। सो समटाइम्स वी नीड टु मेक ह्याश डिसिजन अल्सो नट बिकज वी डोन्ट ह्याभ फिलिङ्स नट बिकज वी आर कोड पिपल बिकज वी move towards our goal. We have our vision very clear. So clear vision le tapailai it does not only tell you what to do but also tells you what not to do, what is not your scope. So there's so many people हामीले काम गर्दाखेरि टिचर्सहरू एक समय यस्तो थियो हामी साच्चै नै भित्रबाट कामेको थियौँ 10 जना टिचर लाखौं रुपैयाँ लगाएर खर्च गरेर तयारी गर्यो 7 जना ड्रप हुन्थ्यो बाँकी 3 जना बस्थे फेरि अर्को पल्ट फेरि त्यसलाई ट्रेन गर्यो
एकचोटि सिरियसली रिभ्यू गर्थ्यो हामी चाँडो गऱ्यौँ क्या हो नेपालमा भन्ने कुरा पनि भएको थियो सो देन होइन हामीले के गर्नु खोजेको हो त्यो हाम्रो विचारमा हाम्रो इच्छामा हाम्रो उद्देश्यमा कुनै खोट छैन हामी हिँडेरै जानुपर्छ बुलडोजर हुनुपर्छ कोही बेला भिजनको लागि एक्चुअलाइज गर्नको लागि प्रिमियर सुरु हुनुभन्दा अगाडि मैले त्यो स्टोरी तपाईँलाई भनेकै छुइनँ कतिजना साथीहरू हुनुहुन्छ होइन एनुअल एकाडेमी भनेर हामीले धेरै वर्ष चलाएको थियौँ त्यसलाई हामीले सेक्रिफाइस गर्नु कर लागेको थियो फर बेटर भिजनको लागि फर बेटर गोलको लागि इट वाज भेरी डिफिकल्ट टाइम स्पेसली फर बसन्त सरलाई किनभने हि वाज भेरी मच इन्भल्भ इन्टु द्याट थिङ सो द्याट्स वाइ कोही बेला तपाईँले स्ट्राटेजी चेन्ज गर्नुपर्ने हुँदो रहेछ एज अ लिडर यु हेभ टु टेक भेरी हार्ड डिसिजन in order to reach goal. और त्यस्तै भन्नुहोस् न तपाईँको चेन्जिङ डिफ्रेन्ट स्ट्राटेजी त हुन्छ हामीले एउटा इक्जाम्पल दिन्छु प्रिमियरलाई हामीले अहिलेको जुन चाहिँ देख्नुहुन्छ झन् 31,000 स्क्वायर फिटको बिल्डअप जुन बिल्डिङ छ त्यो मेन बिल्डिङ अहिले त अरू बिल्डिङहरू पनि छन् त्यसमा हामीले एउटा क्लास मात्र लिएर सुरु गऱ्यौँ धेरै मान्छेले चाहिँ पवित्र म्याम बौलाएछ भनेर एउटा क्लास कतिले भने सर्टिफिकेट किन्नुहोस् न त 10 क्लाससम्म पाइहाल्नुहुन्छ 10 क्लाससम्मको एडमिसन खोल्यो भने त भइहाल्छ वाङती थियो तर हाम्रो भिजन के थियो भने यस्तो खालको सुरुवात गरौँ एउटा प्राइभेट स्कुल त्यसले एउटा नयाँ आयाम सुरु गरोस् ग्लोबलाइजेसन बढोस् विदेशी ग्लोबलाइजसँग बसेर चाहिँ हामी काम गरेर कोलाबोरेसनमा चाहिँ एउटा नेपालभित्रमै पनि सम्भव छ है नेपाली स्कुलभित्र पनि हुँदा ए लेभल्सहरू त प्रायः हामी गरेको थियो कलेजतिर तर स्कुलभित्र पनि सम्भव छ भने त्यो सम्भावनालाई खोलौँ न भन्ने हिसाबमा गऱ्यौँ र 1 क्लास 2 क्लास 10 वर्ष लागेको थियो हामीलाई एससी निकाल्नको लागि टिचर्स ड्रप त्यतिकै भयो पेरेन्ट्स ड्रप स्टुडेन्ट ड्रप त्यतिकै भएको थियो अब यहाँलाई त कथा त के भन्नु यहाँ डाक्टर हरिराम सरलाई थाहा छ 9 क्लास हामीलाई नदिएर यहाँनिर कमसेकम 10 हेटौडा चाहिँ बसन्त सर चाहिँ के अरे यो बर्खाको टाइममा घाम पानी नभइकन 2टा लयर लिएर कुद्नु परेको थियो आफ्नै सरकारसँग मुद्दा खेप्नु परेको थियो किनभने प्रिमियरले 9 क्लास पाउनु हुँदैन भन्ने खालको इस्युहरू उठेर मोन्टेसरी किन्डर वर्ल्डकै कुरा गर्दाखेरि एक समय यस्तो पनि आयो म दुःखको कुराहरू किनभने आफ्नो परिवार भनेर सेयर गर्दैछु किन कतिजनाले दुःख गरिराख्नु भएको होला किन त्यतिखेर हामीलाई पनि गाह्रो भएको थियो कसैले चाहिँ हुन्छ है भनिदिएको भए कति सजिलो हुन्थ्यो जस्तो लागेको थियो एकचोटि स्कुल गएको त स्कुलमा ताला लागिरहेको थियो अनि आफ्नो स्कुलमा ताला छ आफूलाई थाहा छैन के रहेछ त्यो स्कुलको त ब्रान्चको कोअर्डिनेटरले त्यहाँको सामान मोन्टेसरीको इक्विपमेन्ट बाहिरबाट ल्याएको देखि बच्चा शुद्ध गरेर खाने पकाउने गरेको भाँडा कुडा चामलको बोरा शुद्ध गरेर ताला हाम्रो स्कुल त उता सर्यो भनेर अर्को त भाडाको घर न थियो अर्को सरेर राखिसकेछ आफ्नो स्कुलमा ताला लागिरहेछ त्यतिखेर साथीहरू आउनु भएर धेरै हेल्प गर्नुभएको थियो टिके ढुङ्गाना सर त्यतिखेर हुनुहुन्छ हाम्रो जित सर कहाँ हुनुहुन्छ खै यहाँ हुनुहुन्छ कि हुनुहुँदैन आज जित सर है र प्लिज रेज योर ह्यान्ड्स अफ इफ यु आर रङ जित सर छेत्री सर हाम्रो ढुङ्गाना सर आएर बेसरी उफ्रिदिनु भएको थियो त्यसले ठुलो एउटा मोरल सपोर्ट आएको थियो हामीलाई त्यतिखेर त्यस्ता कुराहरू पार लाग्दै गयौँ तर आज निजीकरणको कुराहरू हामी गरिरहेको छौँ होइन कोही बेला सानो परिवारमा काम गर्नु सजिलो रहेछ 10 जना विद्यार्थी 50 जना विद्यार्थी 5 जना टिचर आफै बसिन्थ्यो आफ्नो मिसन भिजन भनिन्थ्यो सेयरिङ हुन्थ्यो तर जब बढ्दै जान्छ त्यतिखेर एकदमै गाह्रो हुँदो रहेछ कोही बेला यु फिल द्याट अब छोराछोरी बढ्दै गएपछि आफ्नो हातबाट छुटेको जस्तो फिल हुँदै जाँदो रहेछ कारण आफैलाई सबैभन्दा पहिले चाहिँ हामीले के गर्नु सेल्फ एम्पावरमेन्ट चाहिँ हुन एकदमै जरुरी अहिले पनि मेरो पर्सनल गोलमा के वर्षमा 2 चोटि चाहिँ इन्टरनेसनल ट्रेनिङ के लर्निङ एक्टिभिटी म गर्छु 10वटा किताब पढ्छु मेरो कमसेकम म्यानेजमेन्टमा किनभने बिगर द रेस्पोन्सिबिलिटी बिगर द पावर बिगर द रेस्पोन्सिबिलिटी भन्ने भनाइ छ वी आर लिडिङ द इन्स्टिट्युसन अहिले प्रिमियर र यसको भातृ सङ्गठनहरू भन्यो भने कमसेकम 400 जना स्टाफहरू छ भने 16-1700 जना चाहिँ हाम्रो सबैजना टोटल स्टुडेन्टहरू छ ह्युज रेस्पोन्सिबिलिटी इफ समथिङ गोज रङ यत्रो बच्चाको भविष्य यतिजना मान्छेको जागिरको कुरा त्यसपछि उसलाई इफेक्ट गर्ने परिवारको कुराहरू धेरै गाह्रो हुन्छ सो टिम एम्पावरमेन्ट 5 minutes सो टिम एम्पावरमेन्ट इज भेरी इम्पोर्टेन्ट
मलाई एकदमै खुसी लाग्यो यहाँनिर 2 दिनको लागि 13,000 तिरेर आउने त्यो पनि हाम्रो सेट फुल भएर बन्द गरेर भन्नुभयो एकदमै खुसी लाग्यो मैले सरलाई बस्नुसला भनेको थिएँ अब चाहिँ पक्का पनि प्राइभेट स्कुलले अर्को फड्को मार्छ है भनेर किन यो ह्युज कमिटमेन्ट हो लिडर्स इन प्रिपरेसन गइरहेको भने मैले सोचिरहेको छु यसलाई सो इट्स एक्लै मात्र भएर भएन टिमलाई पनि एम्पावर गर्नु पर्यो वी डु लट्स अफ इन्स्टिट्युसन प्रोग्राम्सहरू पिडीहरू गर्छौँ र यसलाई अब हामीले चाहिँ अलिकति सेकेन्ड जेनेरेसन पनि प्रिपरेसन एक्जिट पनि प्लान गर्नुपर्ने रहेछ कोही बेला हामी प्राइभेटमा काम गर्ने मान्छेले के सोच्छ भने मेरो त पेन्सन हुँदैन सो म एक्जिट गर्नु कहीँ नगर्नु पनि एक्जिट त्यहाँ चाहिँ गर्नुपर्छ हेर्नुहोस् उयो माथि चाहिँ एक्जिट छ त्यो होइन सरकारले पनि त्यो माथि चाहिँ एक्जिट दिन्छ एक दिन बिर्सिन थालिन्छ जिब्रो लड्काउन थाल्छ खुट्टा चल्नु छोड्छ सोचाइहरू बाँकिन थाल्छ त्यसकारण चाहिँ अर्को चाहिँ एउटा सफल लिडरसिपले चाहिँ अर्को लिडर चाहिँ तयार चाहिँ गर्नुपर्छ र अन्तिममा देयर आर लट्स अफ थ्रेट्स एन्ड अपर्च्युनिटी अघि सरले पनि भनिसक्नु भएको एक्चुअली हाम्रो पनि सबैको मुटु कामै होला मेरो पनि कामेको थियो तर म के भन्न चाहन्छु भन्दाखेरि देयर आर लट्स अफ पोसिबिलिटिज टु है जबसम्म एज लङ एज देयर इज कन्ज्युमर राइट in our constitution right to choose as a fundamental right the private education is going to be there all the time the only thing is that we need to be open to change हामीहरु चाहिँ शिक्षामा रूपान्तरण अब हाम्रो प्राइभेट स्कुलले कस्तो एजुकेसन कुन सेक्टरमा जाने हो किन गभर्नमेन्ट स्कुलमा रिफर्म्स आउने तर्फबाट भइसकेको छ which is a very good change and I am very excited as a citizen of this country as an educator of Nepal तर हामी अब के गर्ने त इन्डिभिजुअलाइजेसन नगरिकन डिफरेन्सिएसन नगरिकन अब हामी ग्लोबलाइजेसनमा पस्न सक्दैनौँ प्राइभेट एजुकेसनले को सेक्टर भनेको अब हाम्रो सेक्टर भिन्दै हुनुपर्छ होला जस्तो लाग्छ म यतिमा टङ्गाइहालेँ सर धेरैचोटि उठिसक्नु भयो एकदमै रेस्टलेस भइरहनु भएको छ कुनै समय भयो भने अझ म यो डिटेलमा कुरा गरौँला